So hello, welcome to the YouTube channel Rider Life. यो चोकमा यो घर चाहिँ अलि युनिक भन्छ, सेतो कलर लाएर चाहिँ। अनि यो झ्याल्दो घर पनि युनिकै छ। अनि धेरै दिनपछि भिडियो बनाए जस्तो लाग्यो होइन। अनि त्यो इन्सिडेन्टले गर्दा चाहिँ यो त्यस्तो खुसी भएर बनाउन पनि आएन। अनि स्याड भइगयो नि त। अनि पहिला त अब खुसी भएर बनाइन्थ्यो नि त। अनि आँट सबै आउँथ्यो। स्याड भएपछि त्यो खासै आँटहरू पनि नआउँथ्यो क्या। आज चाहिँ कति 6 दिन हुन्छ है त्यो इन्सिडेन्ट भएको चाहिँ। अब उसलाई उसको बडी चाहिँ अब जलाइसक्नु भएको रहेछ होइन। त्यही नै अरू त्यो हो नि। यता अनि खाल्टो छ यार, यो पोखरामा यस्तो यस्तो खाल्टो डेन्जर रहेछ यार। अब खाल्टो देखाउँदैन क्या। अब यहाँको सरकारहरू त खाल्टो भएको बाटो हिँड्न पर्दैन नि त। अनि उनीहरूको लागि त भिआइपी सवारी हुन्छ खाल्टो नभएको बाटो होइन। हामीलाई रोकी उनीहरूलाई जान दिन्छ नि त होइन। यहाँनिर एउटा खाल्टो छ, खाल्टो छ होइन। भिडियोमा देख्यो होइन होइन, तर वाइल्ड खाल्टो छ क्या। अनि हाम्रो कुलमान सिंह सर चाहिँ एमडी पदबाट यो के पदबाट हटेपछि चाहिँ इपी ओली चोरले आफ्नो सालोलाई राखेर चाहिँ बत्ती डेन्जर जानु लाग्यो। अहिले बिहान पनि बत्ती गइरहेको थियो। अनि न्युजहरूमा इन्टरभ्यूहरूमा के भन्छ भन्दा चाहिँ वातावरणले गर्दा अरे अहिले त के खाले त्यस्तो वातावरण बिग्रिनको लागि बत्ती जानको लागि बिहान होइन। त्यो कहाँबाट सालो हुँदैमा एमटी हुन पाइन्छ क्या। खतरा पावर उयो। अनि हाम्रो अनि कस्तो भन्दा चाहिँ शनिबार चाहिँ खासै अब मेरो दिन त्यस्तै हुन्छ। शनिबार नराम्रो पनि हुन्छ होइन, नराम्रो झलाउने टाइपको हुन्छ क्या। आज चाहिँ अब शनिबारै बिहानबाट नै भ्लग अलि भिडियो बनाउनु चाहिँ हामी यसो घुराइहालेको हो। डाइरेक्ट एकसाथतिर जाऊँ अनि त्यसपछि एकसाथतिर गरेर यसो राइडहरू हेर्दा एक दिन जाने कुरा भोलिपल्ट बिर्सिन्छ। त्यस्तो गर्छु यसरी गऱ्यो भने ठिक आउँछ, यस्तो गऱ्यो भने भएपछि राम्रो आउँछ, क्लियर आउँछ भन्ने कुरा अब एक दिन त सम्झिन्छ। अर्कोपल्ट चाहिँ बिर्सिजाने क्या, लाग्ने क्या। त्यसपछि मामासिटीको डाइलग लाग्छ। 12को इक्जाम पनि सकिएछ होइन। 12को इक्जाम पनि सकिएछ, बल्ल सकायो अरे मान्छेहरू। फुटबल, बास्केटबल, क्रिकेट, आज के स्पोर्ट मिट्यो हो क्या? आज सायद स्कुलको के हो यस फर्स्ट ओपनिङमा त हुन्न होला। भर्खरै सुरु गरे अनि कहाँ स्पोर्ट मिट हुन्छ होला। अब साइको हुन्छ कराते लेडिजहरू नि आफ्नो कराते सिक्नु। अनि मलाई फेरि यस्तो हुन्छ कि अब आफूले माया गरेको अथवा आफूलाई धेरै माया गर्ने व्यक्तिहरूले चाहिँ साथ छोडेर जाँदा चाहिँ मलाई अझै हल्का मुभ अन हुन चाहिँ हल्का गाह्रै हुन्छ क्या। मलाई चाहिँ एकदम लङ लास्ट जति लाग्छ कि मुभ अन हुन चाहिँ। अरूहरूलाई छिटो हुन्छ, मलाई चाहिँ हल्का लामो समयसम्म नै टाइम लाग्छ क्या।
हजुर हस्पिटल चोक कतातिर जाने हो नि? यो चोकैमा हस्पिटलकै हो क्या तल। कहाँबाट फर्काएको होला? यता गेट लाग्दैछ क्या त बोल्यो होइन। सिधै चोकमा हो यता माथि। पोखरामा चाहिँ अहिले हुन्छ नि बाटोहरू अब भिआइपीहरूको अब राम्रो बाटो हिँड्छ त होइन। अब हामी हिँड्नेको अब जता पनि हिँड्न पऱ्यो। अनि एकदम म चाहिँ यो भिडियो चाहिँ खाल्टो मात्र क्लिप मात्र हान्न सक्छु कि भन्ने मेरो उस हो। हेरौँ तर खाल्टो चाहिँ वाइल्ड छ है पोखरामा चाहिँ। त्यो अब खाल्टो बनाउने अब सडक विभागले हो कि अब पोखराको मेयरले हो कि अब पोखराको मन्त्रीहरूले हो कि कसले बनाउने हो, त्यो चाहिँ चाँडो बनायो हुन्थ्यो है। लास्टै वाइल्ड खाल्टो खायो क्या, धेरै खाल्टो। यताटी यताटी यस्तो खाल्टो पानी जमेर बसेको होइन। खाल्टो देखाउने क्या आज मैले कस्तो कुदाउँदै आएको भन्ने। यहाँ अर्को खाल्टो आयो अगाडि होइन। अरू त ठिकै छ होइन। रोडहरू पनि खासै राम्रो त छैन। कतै बेला घच्याक हुन्छ नि, उफ्रिने खालको रोडहरू पनि छ छन त। तर जे पनि पुरा बिचमा चाहिँ आधी बाटोमा थोरै खाल्टो भयो भने पनि अनि अलि हामीलाई झ्याउने क्या। अब पछाडि अब हाम्रो अगाडि ट्याक्सी छ भने चाहिँ ठुलो गाडी छ भने चाहिँ त्यो खाल्टो हामीलाई थाहा हुन्न नि त आएको। अनि त्यहाँले गइसकेपछि बल्ल देखिन्छ। अनि खाल्टो ड्याङ्ग जाँदा त अनि हाम्रो यो मिटर बक्स सुई बिग्रिन्छ, हाम्रो हेडलाइट बिग्रिन्छ होइन। खाल्टा घच्याक्क गऱ्यो भने त बिग्रिन्न त नि। त्यही भएर यो रोडहरू बनाउनु पऱ्यो। खाल्टोहरू यस्तो है।
अनि यो एउटा कुरा होइन, हजुरले अगाडि त्यहाँ ट्राफिक लाइट देख्नुभएको छ होला। कुनै पनि देशमा ट्राफिक यसरी बाटोमा बस्नु पर्दैन के। नेपालमा हो यसरी बस्ने, अनि इन्डियामा अलिअलि होलान्। अब अलिअलि त्यो पनि त्यो साङ्लो बाटोहरूमा क्या। अन्त त्यस्तो खासै चाहिँ मैले देख्दिनँ है। अरू देशमा हुन्छ भिडियो सिडियोहरू पनि हुन्छ होइन, अरू देशको भिडियोहरू पनि हेरिन्छ। तर कोही पनि यसरी बस्दैनन् बाटोमा होइन। यिनीहरूलाई पनि गाह्रो खाने बिचरा। अब हामीले कुरा राख्यो भने तपाईँले भोट हालेर ल्याएको हो केपी ओलीहरूलाई भन्छ। तर हामीले भोट हालेर ल्याएको होइन नि, त्यो त हजुरहरूको अब त्यो जब अनुसार त हजुरको जब अनुसार त हजुरले पनि भोट हाल्नुभयो होला आफ्नो कार्य के भन्छ त्यसलाई, आफ्नो गुरुलाई। हजुरहरू त झोले हो नि त, यो पुलिसहरू केपी ओलीको झोलेहरू हो क्या। अब जुन आउँदै गरेको छ नि यो जेठको 15 गते अब शान्तिपूर्ण आन्दोलन हुने। अब राजा नै अब रोडमा आएर आन्दोलन गर्ने भनेपछि त अब यहाँ त खतरा हुन्छ नि त, खतरै हुन्छ कि। अब यिनीहरू यो केपी शेरे अनि प्रचण्डले त अब त भाग्ने ठाउँ नै पाएन त यिनीहरू त। अब त कहाँ जान्छन् भागेर, इन्डिया गयो नि छोड्दैन र यिनीहरूलाई त। अब त दुर्गा प्रसादले जे भन्यो त्यही मिलिरहेको क्या। प्रचण्डले अब जङ्गलतिर गइसक्यो होइन। अब यो केपी शेरेहरूलाई त भाग्ने ठाउँै छैन बिचरा। अब जुन यो आन्दोलनमा शान्तिपूर्ण आन्दोलनमा चाहिँ यो के भन्छ अरे पुलिसहरूले अब राजाले हात लायो भने अब त यिनीहरू त ढोस्दै हुन्छन् नि त। अब त कस्तो भन्दा चाहिँ अब राजाले हात लाउने बित्तिकै वार सुरु हुन्छ, पुलिस र सरकार भर्सेस जनताको। अनि यसमा चाहिँ अब धेरै पुलिसहरू चाहिँ मर्न सक्छन् जस्तो लाग्छ है मलाई चाहिँ। किनकि अति नै भइसक्यो क्या, धेरै अति नै भइसक्यो बिचरा। देश लुट्नसम्म लुटिरहन्। अनि यो क्यामेरा अगाडि राखेर हिँड्दाखेरि चाहिँ पुलिसहरू पनि डर मान्ने क्या होइन। अघि मलाई त्यहाँ रोक्ला जस्तो गरेको थियो, तर रोकेन क्यामेरा देखेर। अब त कसलाई छोडिन्छ र कसैलाई छोडिन्न, पुलिस होस् या जोसीको होस्, छोडिन्न कसैलाई पनि। सिधै भिडियो बनाएको नि। अनि भनियो मेरो सब्सक्राइब गर्नु च्यानल लाइक नृत्य हो यस्तो सिस्टम। बाटो खाएको एकदम लामो स्ट्रेट बाटो खाएको यो चाहिँ। अनि बिचमा चाहिँ अब यहाँ बारसारहरू हाल्थ्यो भने चाहिँ झ्याप्पैहरू यो बाइक अहिले यता जान खोज्यो, बाइकहरू यहाँ बाटो बिचमा हालिदिएको युटर्न हालेर भयो नि फर्केर आउँछ नि त। अनि यता जाने बेलामा यहाँ छैन, यता जाने बेला त उताबाट आएको गाडी डिस्टर्ब हुन्छ नि त फेरि होइन। उनीहरू त आफ्नो वेगमा स्पिडमा आएकै हुन्छ, आफ्नै स्पिडमा आएको हुन्छ। अनि त्यसले गर्दा चाहिँ अलिक झ्याप्पै हुन्छ क्या। यो बाटोमा अब युटर्न गर्नको लागि चाहिँ ठाउँ बनाइदिनु पऱ्यो होइन। अनि अरू भने अब त्यस्तै हो। आज त फेर पनि आएन त। पहिला सिस्टम राम्रो बनाएर फाइन काटेको कताबाट जनतालाई लुटौँ भन्ने सोच साथ भन्ने कस्तो कुरा होला है। यो संसारमा साथ कसरी दिइन्छ त। म एउटा इक्जाम्पल भन्छु। अब रिलेसनसिपको बारेमा है त। जस्तै अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, ब्रेकअप हुन्छ होइन, त्यहाँ त साथ टुट्यो नि त। अनि त्यसपछि अनि बुढाबुढी हुन्छ,
डिभोर्स हुन्छ होइन, त्यहाँनिर साथ टुट्यो नि त। अनि बुढाबुढी भएर चाहिँ अनि मर्नु त पक्का छ, मान्छेको मृत्यु त हुन्छ नि त। अनि त्यसमा चाहिँ अब साथ चाहिँ कसरी भयो त, त्यही भएर साथ भन्ने कुरो त्यस्तै हो। बाँचुन्जेल एकअर्काको कुराहरू गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि जन्मिँदा नि एक्लै हो, मर्दा पनि एक्लै मर्नुपर्छ है। त्यही भएर साथ भन्ने कुरो त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ। कोही पनि सँगै अब सँगै कोही पनि हुँदैन क्या जिन्दगीमा। त्यही भएर चाहिँ है के भन्ने, सबैको आफ्नो विचार हो है। म फेरि यस्तो सोचको सोचमा पुग्न चाहन्छु म चाहिँ। त्यही भएर चाहिँ सोच्न मन लाग्छ त्यसले चाहिँ होइन। सबैको आफ्नो विचार हुन्छ, कसैको राम्रो पोइन्ट अफ भ्यू हुन्छ, कसैको नराम्रो पोइन्ट अफ भ्यू हुन्छ। मेन बाटो हिँड्नै झ्याल लाग्छ क्या। अब गल्ली नबनी भयो। अब मेन बाटो हिँड्यो भने त अब एउटै बाटो हुन्छ नि त। अलि भिडियोमा पनि अलि नराम्रो देखेला जस्तो लाग्यो क्या। त्यही भएर बरु गल्ली हिँड्न पर्ला जस्तो। आम्मामा 56 सेकेन्ड। यताबाट नि गाडी गयो, उताबाट नि गाडी आयो, मान्छे बिचमा सेफ्टी भन्ने कुरा छँदै छैन। अनि लाइट ग्रिन लाइट बोलेपछि त अनि मान्छेहरू त हल्का स्पिडमा आउँछ नि त, हतार भएको हुन्छ। सिस्टम बनाएपछि हल्का राम्रो सिस्टम बनाउनु पऱ्यो नि त होइन। कप्स होइन त कप्सहरू उताबाट आउने नि खुल्ला भयो, यता जाने बन्द भइदियो फेरि। यो सिस्टम खोस्टा सिस्टम हो, त्यही भएर म फलो चाहिँ गर्दिनँ है। पहिला सुरु ट्राफिक लाइटहरू चाहिँ हाल्नु पऱ्यो, राम्रोसँग व्यवस्था गर्नु पऱ्यो। कस्तो ठाउँमा हाल्दा ठिक हुन्छ ट्राफिक लाइटहरू। बिचमा जहाँ राउन्ड अफ छ त्यहाँ ट्राफिक लाइट हाल्दा हुन्छ कहिले। तिनवटा ठाउँ छ त्यो यता पृथ्वी चोकको भयो, जिरोको भयो, अनि यो सिजन चोकको बाटोमा तिनवटामा ट्राफिक लाइट छ क्या। अनि जब त्यो बाटो भनेको राउन्ड अफ गर्नको लागि बाटो बनेको बाटो हो त्यो। त्यो राउन्ड अफमा ट्राफिक लाइट राखेर अनि कहाँबाट व्यवस्था हुन्छ त? अनि छैन दिमाग साथी, कता यो पैसा र फाइन काट्नुमा त दिमाग साथी। अनि कहाँबाट अनि आउँछ सिस्टम बनाउन। एउटा कुरा चाहिँ कस्तो भन्दा चाहिँ होइन, मैले चाहिँ बच्चैबाट नोटिस गर्थेँ क्या होइन। मेरो यो हातमा र यो हातमा चाहिँ दुईवटा अल्फाबेट छ क्या। दुईवटा अल्फाबेट चाहिँ देखेन होइन क्यामेरामा। दुईवटा अल्फाबेट छ। एउटा चाहिँ मेरो नामबाट आउँछ क्या होइन, अनि एउटा चाहिँ मेरो क्रसको नामबाट आउँछ क्या। अहिले चाहिँ मेरो वान साइडेड लभ हो होइन। एउटा चाहिँ उसको नामको छ होइन, अनि एउटा चाहिँ मेरो नामको। दुइटै हातमा त्यस्तो छ क्या, दुईवटा अल्फाबेट छ क्या। अनि यो हाम्रो नाम राख्ने बेलामा चाहिँ आमा बाउले पनि त अब यो हातमा के लेख्यो भनेर त नाम त त्यो अनुसार त राखेको हुन्न होला नि त है। तर मिल्ने क्या, तर अब कसैको मिल्छ कसैको मिल्दैन होला। सुनसान भयो त।
अगाडि है हजुर हजुर वान हन्ड्रेड फाइभ कति भएको हजुर 105 खुल्ला चाहिँ तपाईँसँग खुजुरा कालसेको होला यहाँबाट कटाउनु 20 रुपियाँ राख्नु बरु 100 रुपियाँ कटाउनु थ्याङ्क यू कुन बाटो जाने त एकचोटि लेक्चर जाम कि एकचोटि घरै जाम कि भन्ने म कन्फ्युज भयो होइन एकचोटि लेकै जानु पर्ला जस्तो कि एकलट चाहिँ जेसुकै होस् अनि मेरो चाहिँ होइन लाइफमा फर्स्ट टाइम दाँत चाहिँ किराले खाइदियो क्या बङ्गारा त थोरै कालो भएछ क्या किन त्यो पानी खानेर नि भित्र छिर्छ भनेको त त्यही आज ऐनाहरूको त हल्का कालो भएर चाहिँ दाँत त्यो किराले खाएर त्यस्तो केयरलेस पनि गरेको त छैन सायद खाना केही खाने बेलामा मिस्टेक भयो होला आजकल चाहिँ त्यो गुलियोहरू चाहिँ बढी जान्छ नि त कहिलेकाहीँ गुलियोहरू बढिन्छ त्यही गुलियोले गर्दा चाहिँ दाँत किराले खायो होला लाइफमा फर्स्ट टाइम भएको अरे भएको यस्तो अब सिस्टमको बारेमा नि कति कुरा गर्ने यार वाक्का लाने सिस्टम छ कि यहाँ त हामी त त्यसै फ्रस्ट्रेसन हुन्छ होइन यहाँको सिस्टम देखेर घुम्न आउने मान्छेहरू नि त्यत्तिकै फ्रस्ट्रेसन छ कि सिस्टममा यहाँको उल्टो पाल्टो सिस्टम भएर क्या अब यहाँ चाहिँ रोक्नुपर्छ नत्र फेरि आउँछन् मामाहरू चिट काट्न आउँछन् फेरि यहाँ फेरि ठिक हुन्छ मामा त छैनन् गइदिनु क्या अगाडि रहेछ मामा ग खानेको हामी त्यस्तो खालको मान्छे होइन है मामाश्री बाहुबली भनेको वीरेन्द्र हाम्रो जुन ज्ञानेन्द्र राजाको दाइ अनि कटप्पा भनेको यस्तै मामाश्रीहरू कटप्पा र बाहुबली भन्दा भन्दा लाइट बलेको यादै नभएर आएको ग्रिन लाइट आफ्नो मन खुसी भयो भने चाहिँ कुराहरू खोलेर भन्न मन लाग्दो रहेछ होइन आफ्नो मन खुसी छैन भने चाहिँ हल्का गाह्रो चाहिँ हुँदो रहेछ होइन बोल्न पनि गाह्रो Who follow the rules if the system is wrong? Your fucking rules should be followed by you. भिडियो बनाउने चक्करमा है त्यो राइड कम्प्लिट भएर नि राइड कम्प्लिट त गरे छैन राइड हेर्ने ठाउँमा पुगौँ अनि त्यसपछि राइड कम्प्लिट गर्छु अनि फेरि नेक्स्ट राइडको लागि पुग्न त पर्यो तर आजको वेदर पनि अघिसम्म राम्रै भएको थियो फेरि अहिलेबाट फेरि त्यो 2 बजे जस्तो भइसक्यो आजकल फेरि अब 2 बजे भनेपछि त अब पानी त त्यसै परिहाल्छ लगभग 1 हप्ताभन्दा बढी भयो 2 बजेपछि चाहिँ डेन्जर वाइल्ड पानी परिरहेको क्या लास्टै पानी परेको क्या यो राम्रो मान्छेलाई भित्र हालेर हो कि होइन अब जस्तै अब रवि लामी छानेलाई पनि जेलमा हालिदियो कुलमान घिसिङलाई पनि उसबाट हटाइदियो अनि भगवान्ले नि के कस्तो गरेका हुन् नि राम्रो मान्छेलाई बाहिर हुनुको सट्टा नराम्रो मान्छेलाई बाहिर भहन है अब
रुल्सहरू परिवर्तन गर्न पर्यो। त्यही भएर नेपालको वेदर पनि बिग्रेको हो कि डेन्जरै छ क्या। पहिलाको पुरानो वर्षको वेदर र अहिलेकोमा डेन्जरै डिफ्रेन्स छ क्या। अहिले त डेन्जरै क्षति नै होला जस्तै आउँछ यार। वेदरहरू पनि कस्तो पानी पर्छ त्यस्तै पानी आउँछ, हावाहुरी मान्छे नै उडाउला, सादा नै उडाउला, टिनहरू उडाउला, त्यस्तो टाइपको हावाहुरी आउँछ। बरु केपी ओलीलाई उडाए हुन्थ्यो, बरु केपी ओलीको पैसा उडाए हुन्थ्यो, बरु भ्रष्टाचारहरूको पैसा उडाएर सब जनताहरूकोमा सामुमा आन्दा कति आनन्द हुन्थ्यो होला। अनि यसो पिसाब ला जस्तो भयो अनि जङ्गलतिर गइदिउँ न पिसाब फेर्न होइन। नेचरमा पिसाब फेर्नको लागि चाहिँ छुट्टै आनन्द आउँछ क्या। अब यो हामीले पिसाब फेरेको पनि नराम्रो कुरा त होइन, पानी मात्र हो। हाम्रो पानीले पनि अब यस्तो जङ्गलको बिरुवाहरूलाई चाहिँ के भन्छ अरे मल पनि हुन्छ होइन। फेरि आशिका तामाङ दिदी आउनु होला, फेरि भिडियो बनाउँदै ध्यान पनि दिन पर्यो त्यतातिर पनि। फेरि यस्तो हो क्या। अब हाम्रो गभर्मेन्टले ठाउँ ठाउँमा पब्लिक टोइलेट गराइदिएको भए सबैलाई सजिलो हुन्थ्यो होइन। अब गभर्मेन्टै गतिलो छैन होइन, सुविधै छैन। अनि अब पिसाब भन्ने कुरा यस्तो जङ्गलमा होइन, अब हल्का पब्लिक भन्दा चाहिँ हल्का टाढा भएको ठाउँमा गएर पिसाब गर्दा चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। यताभित्र चाहिँ यस्तो यस्तो ठाउँ छ। आमामा, यहाँ पानी पर्दा त डेन्जरै हुन्छ यहाँ त यार, खतरा ठाउँ छ। खानेपानीको पाइपहरू रहेछ यो बाटोमा। यो हात कम्मरमा हाल्नु न है, हल्का हजुर उस भयो क्या। आज चाहिँ बढी जस्तो प्यासेन्जरले हल्का फुल्का टिप्सहरू पनि दिइरहेको छन् होइन। लगभग 20-30 रुपियाँ त बढी नै दिइरहेको छन् क्या। खाना खाने टाइम पनि भइसक्यो होइन। अब एउटा राइड माथितिरको पर्दैन, त्यो हरिचोक, बागलुङ बसपार्क, नदीपुर जताको भए पनि पर्दै हुन्थ्यो टक्क। अनि खानासाना खाएर फेरि ब्याक टु ब्लग एन्ड ब्याक टु राइड हुन पाए हुन्थ्यो। तर आफूले सोचेको जस्तो हुँदैन होला, कताको टिप लाग्छ। फेरि वेदरले गर्दा चाहिँ राम्रोसँग राइड पनि हान्न पाइरहेको होइन। हाम्रो देशको झन्डा होइन, यो त सधैँ फरफराउनु पर्यो। हल्का पोजिसन चेन्ज गरिदिनु पर्यो क्या यसको फ्ल्याग। यस्तो हुँदा चाहिँ यता फर्कियो होइन, हल्का यस्तो भयो भने चाहिँ बल्ल फरफराउँछ क्या। द ग्रेटर नेपाल, पृथ्वीनारायण शाह, कस्तो राम्रो देखेको क्या सबै। अनि एउटा चाहिँ यहाँ ओमको पनि छ है। सो फाइनली उतैतिरको ट्रिप लाग्यो होइन। उतातिर भने उताबाट चाहिँ घरबाट चाहिँ थोरै लगभग 2-3 किलोमिटर उताको ट्रिप लाग्यो। ठिकै छ, उताबाट फर्केर खानासाना खाएर फेरि ब्याक टु राइड हुनुपर्छ। Now, where do you want to go? Infinity Resort. You Same? can let me the same. Yeah, the same. No, I will drop you in the right location. So you are from Italy? I'm from Italy. Yeah. So how long do you stay here in Pokhara? I will stay for a month, A month. maybe more. I don't know. It's a 3 month visa in Nepal, so I have a lot of time.
which place are you exploring now? What? Which place are you exploring now? Now I'm doing a yoga course Yeah. for 3 weeks. So I have to stay there. I have yoga all day. So I really like 1 hour of time. That's why I said, okay, I will be quick and take my glasses and then I come back. What's your name? My name? Yeah. My name Kisan. Nice to meet you. Okay, nice to meet you too. Which city do you live in Italy? Italy, yes. Which city? From Florence. From? Firenze. Paris? Florence. Florence? Yeah. Oh. Today no rain. Yeah, today no rain. Today good weather. Otherwise, every day after 2 p.m. Yeah. Too much. Stayed here? Let me here. Yeah, okay. Here is fine, yes. Okay. Thank you. 200? You said 100? No, 150 I said. No, you said 1 No, 150 I said. And then I didn't understand. Do you have a change? Yep. Okay. Thank you. Okay. Have a good day. Bye. बाई सो हेर्न सक्नुहुन्छ बेग्नस्थल जाने बाटो आउनु जाने बाटो होइन जस्तै कबाडी नै भइरहेको बाटो छ होइन अब हाइट यस्तै छ गभर्मेन्टको पारा पारा हो त्यो देशलाई राम्रो बनाउनको लागि बनेको प्रधानमन्त्री केपी ओली है यति सानो देशलाई पनि फोहोर बनायो लास्टै फोहोर बनायो लुट्न पनि अलिअलि लुटेको भनेको देशै सुकिसक्यो है खोक्लो भइसक्यो देशैमा सायद केपी ओली शेरे प्रचण्ड जस्तो मान्छेहरू बाहिर भएर होला कि आजकल वेदरले पनि डिस हानिरहेको यहीँबाट आउनु भएको अघि हजुर यताबाट जाऊँ न त यतैबाट जाऊँ यो बाटोको यति ठाउँमा चाहिँ यो ग्याप किन बनाएको यति ठाउँमा कि बनाएपछि लामो बनाउनु पर्ने हो सानो बाटो बनाएको हुन त पार्किङको लागि होला तर यो जरुरत छैन यस्तो बाटो अनि बिचमा रुख आएछ फेरि अब बाटोको बिचमा अब रुखलाई काट्ने त होला नि त पिपलको रुख रहेछ है अब बाटो त राम्रो बनाउनु पर्यो बिचबिचमा यस्तो भएको चाहिँ अलि राम्रो देखिन्न के किनकि डिस्टर्ब हुन्छ नि त अब एउटै स्मुथमा हिँड्न पऱ्यो नि त गाडीहरू होइन आफ्नो वेमा चाहिँ सबैजना राइडै हुन्छ होइन अहिलेको वेमा चाहिँ म राइड होला अब यता बाटो ठुलो बनाउनु छ त झन् साङ्ग्रो बनाखाने कि बाटो पनि यस्तो बिचमा के बनाएको यो लाग्ने फेरि एक दुईवटा ठाउँमा भए पनि हुन्छ लगभग यो यहाँबाट यो चोकबाट हजुरको त्यो बेग्नाथालको बाटोमा लगभग 3 ठाउँमा यस्तो बनाइदिनु हुन्छ त हरेक त्यो 50-50 मिटरको डिफ्रेन्समा बनाइदिए अनि यो झन् साङ्ग्रो हुने बाटो छ नि यो जे पाए त यो को इन्जिनियरको दिमाग हो यस्तो भने यता त्यही बना हुन त हामी यहाँ खासै यतातिर त आइन्न हुन त जे पनि अब मलाई चाहिँ मन परेन अब यहाँबाट चाहिँ यस्तो तुफान गइदिनु पर्छ जस्तो
close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. See the horizon turn us to thousands, and we'll grow in number, fueled by them. To see the horizon turn us to thousands, and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And पानी पऱ्यो यार, ठिस हुने भयो यार। सो एउटा मिस्टेक चाहिँ के भन्दा चाहिँ यिनीहरूले बाटो त बनाए होइन, बाटो बनाउने बेलामा चाहिँ धेरै इन्सेक्युरिटीहरू भयो कि हामी जस्तो बाटोमा हिँड्ने मान्छेलाई। अब पोल उताटे चोकमा छ पोल होइन, बाटो बिचमा छ। अहिले त दिउँसे खाएर देखिरह होइन, ठिकै छ। अब बेलुका त अँध्यारो हुन्छ, देखिन्न। मान्छेहरू फोकस लाइट बालेर आएको हुन्छ नि त, अनि त्यही एक्सिडेन्ट हुने चान्स चाहिँ धेरै हुन्छ। त्यही सेक्युरिटी नै छैन कि हाम्रो लागि कि। अब पोल उता बाटो यहाँ छ, त्यो पोलको लाइटले कसरी भ्याउँछ त यहाँ भ्याउँदै होइन। त्यो भएर लाइट्सहरू अब यता बिचमा हाल्दै हुन्छ। यति जग्गा मैले सिकाउनु पर्छ गभर्मेन्टलाई है, यति चाहिँ छिटो गर्नु पऱ्यो, जनताहरू दुःख पाइसके होइन। सो यति भन्दै पानी पनि पऱ्यो होइन, यति भन्दै म चाहिँ मेरो भ्लग यहीँ इन गर्छु आजको लागि। सबैजना टेक केयर। वेदरले डिस हानिरहेको छ होइन, सबैजना खुसी हुनु, ह्याप्पी हुनु। अब म पनि बिस्तारै मुभ अन, अथवा म पनि बिस्तारै खुसी हुने प्रयास गर्छु म पनि होइन। ठिक छ, यति भन्दै म चाहिँ मेरो भिडियो यही इन गर्छु है त। मलाई फेरि बोल्न पनि आएन ल। ठिक छ ल, बाई बाई, सी यू टुमारो इन अनदर भ्लग। ओके, लभ यु अल।